नमस्कार दर्शक वृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको शुरुआतमा यस समयसम्मका बिजनेस हेडलाइन्स। इन्धन व्यवस्थापनलाई सहज बनाउन नेपाल आयल निगमद्वारा आइतबारबाट नयाँ योजना सुरु, इन्धन वितरणलाई पारदर्शी बनाइने। तराई मधेसमा जारी बन्द हडतालले खाद्य वस्तुका उद्योगहरू बन्द भएपछि खाद्यान्नको अभाव, बजारमा अभावसँगै कालो बजारी चर्कियो। उपभोक्ताहरूले मट्टीतेलको लाइनमा बसेको एक साता बितिसक्दा पनि मट्टीतेल पाएनन्। खाना पकाउने मट्टीतेलसम्म पनि नपाएपछि उपभोक्तालाई शास्ति। नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क सहित इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, एपेक्स डेभलपमेन्ट ब्याङ्क, इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क र सुप्रिम डेभलपमेन्ट ब्याङ्क मर्जर प्रक्रियामा। र आइतबार नेप्से 21.24 अङ्कले घटेर 1022.77 अङ्कमा कारोबार, सुनको मूल्य पनि निरन्तर घट्दै। हामी निरन्तर बिजनेस न्यूजमा छौं। लामो समयदेखि जारी मधेस आन्दोलनको बहाना गर्दै भारतले नेपालको मुख्य नाकालाई ठप्प पारेपछि रक्सौल नाका मार्फत हुने सम्पूर्ण आयात ठप्प छ। भारतको नाकाबन्दी पश्चात इन्धन आपूर्तिमा असहज भएपछि इन्धन व्यवस्थापनलाई सहज बनाउन नेपाल आयल निगमले आइतबारबाट नयाँ योजना लागू गरेको छ। निगमले आइतबार सार्वजनिक सूचना जारी गरी कुन सवारी साधनलाई कसरी इन्धन उपलब्ध गराउने नयाँ रणनीति अवलम्बन गरेको छ। इन्धन आपूर्तिका लागि करिब 2/3 हिस्सा ओगटेको रक्सौल नाका मधेसी दलले गरिरहेको धरना र भारतले त्यसैलाई कारण बनाई गरिरहेको नाकाबन्दीका कारण परेको गम्भीर असरलाई ध्यानमा राखी नेपाल ओयल निगमले अब उपरान्त साताभरि नै विभिन्न स्थानमा भएका पेट्रोल पम्पबाट इन्धन उपलब्ध गराउने निर्णय गरेको छ। नेपाल ओयल निगमले आवश्यक क्षेत्रभित्र पर्ने अस्पताल, औषधि, शववाहन, दमकल, फोहोर मैला ढुवानीलाई हरेक दिन उपत्यकाका सबै पम्पबाट तेल उपलब्ध गराउने निर्णय गरेको छ। त्यसै गरी लामो दूरीमा चल्ने तथा उपत्यकाबाट बाहिरिने प्रमुख राजमार्गमा चल्ने सवारी साधनलाई समेत प्रत्येक दिन तेल उपलब्ध गराउने निगमले जनाएको छ। त्यसै गरी अत्यावश्यक खाद्य वस्तु, दूध र तरकारी ढुवानीलाई निगमले आइतबार, मंगलबार र शुक्रबार इन्धन उपलब्ध गराउने भएको छ। कूटनीतिक नियोग, राजदूतावास र विद्यालयलाई सोमबार र बिहिबार इन्धन दिइने भएको छ। त्यसै गरी सरकारी संस्थान, संघ तथा प्रेस मिडियालाई शुक्रबार तेल उपलब्ध गराउने गरी नेपाल ओयल निगमले नीति बनाएको छ। अब खाद्यान्नको पनि अभाव देखिन थालेको छ। तराई मधेसमा जारी निरन्तरको बन्द हडतालले चामल सहित अन्य खाद्य वस्तुका उद्योगहरू ठप्प बनेपछि उत्पादन शून्यमा झर्दै गएको छ भने भारतको नाकाबन्दीले उताबाट आउने खाद्य वस्तुहरू उतै रोकिएका छन्। यो अवरोध र असहयोगको दोहोरो मारमा नेपाली जनता पिल्सिदा, बजारमा अभावसँगै कालो बजारी पनि चर्किएको छ। एक रिपोर्ट। राजधानी काठमाडौँमा अहिले खाद्यान्नको अभाव सिर्जना हुँदै गएको छ। नाकाबन्दी र तराई मधेसको आन्दोलनका कारण खाद्य वस्तुहरू झण्डै 3 महिनादेखि काठमाडौँ भित्रन सकेको छैन। खाद्य वस्तुको अभावका कारण सामग्री नभएर पसल सञ्चालनमा समस्या परेको किराना व्यापारीहरू गुनासो गर्न थालेका छन्। सबै सामानहरू बढाएर ल्याएछ, त्यो पनि भनेको ड्याममा आफूलाई चाहिए जति पाउँदैन। सस्तो भएन, हामीलाई बेच्न सहिलो हुने हो होइन, व्यापार पनि धेरै हुने, अहिले व्यापार पनि छैन, सुनसान छ। पसलमा नियमित रूपमा बिक्री हुने पाउरोटी, चाउचाउ, बिस्कुट लगायत ड्राई फ्रुट्सहरूको पनि अभाव देखिन थालेको छ। केही भएका सामग्री पनि पसलसम्म आउँदा धेरै महँगो भएकोले महँगोमा नै बेच्नु आफूहरूको बाध्यता भएको व्यापारीहरूको भनाइ छ। अब सामान हामीले किन्ने ठाउँमा सामान छैन भन्छ होइन, अब ल्याएर बेच्नै पर्यो, अब बेच्दाखेरि मान्छेले महँगो लियो भनेर ग्राहकले त्यतिकै गाली खाने त्यतिकै हुन्छ, सामान नपाउने एकतिर हुन्छ, पसलमा हामीलाई सामान राख्नै पर्ने हुन्छ, त्यस्तो समस्याहरू धेरै आइरहेको छ। सामानहरू चाहिँ अलिक कम नै आइरहेको छ होइन, अनि आए पनि अलिक महँगो नै छ कि, अनि तेलहरू पनि त्यस्तै छ, ट्याक्क डबल भाउ भएको छ। मुलुकमा आइपरेको समस्याले समाधानको बाटो रोज्नुको सट्टा जटिलतातर्फ नै उन्मुख हुँदा नेपाली जनतामा घोर निराशा छाएको छ। तर जटिलता हटाएर जनतालाई राहत दिन सरकारले अब कूटनीतिक पहललाई तीव्र बनाउन आवश्यक छ। दशैं, तिहार र छठ जस्ता ठूलो चाड अभावमा मनाएका नेपाली जनता अब थप अभावको शिकार बन्न नसक्ने अवस्थामा पुगेका छन्। News24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। कृषि मन्त्री हरिबोल गजुरेलले कृषकहरूको आर्थिक अवस्था सबल बनाउन सहभागितामा आधारित किसान पेन्सनको व्यवस्था गर्न लागेको बताउनु भएको छ। आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुरा गर्दै कृषि मन्त्रीले किसानलाई सुरक्षा भत्ताका लागि पेन्सन दिइने व्यवस्था मिलाउन लागेको बताउनुभयो।
पत्रकार सम्मेलनमा मन्त्री गजुरेलले नेपाल इतिहासकै विषम परिस्थितिमा रहेको र देश विकासको लागि कृषि क्षेत्र सुधारको आवश्यक भएको बताउनुभयो। उहाँले कृषिमा सुधारका लागि 27 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको बताउनुभयो। प्रतिबद्धता पत्रमा किसानको वर्गीकरण गरी किसान परिचय पत्र र पेन्सन व्यवस्था सहितको 27 बुँदा उल्लेख छ। किसानलाई दिइने पेन्सनका बारेमा गृह कार्य भइरहेको मन्त्री गजुरेलले बताउनुभयो। वरिपरिका किसानहरू त्यहाँ डुडिया गाउँमा गएर बसेर त आउँछन् नि, पशुका देखिने केही समस्याहरूले आउँछन्, कृषिका समस्याहरू किसान लिएर आउँछ। यो हिसाबले देखिने यो एउटा कुरो सेवा केन्द्रहरूको कुरामा जोड दिएर एउटा यो सेवा केन्द्र, एउटा चाहिँ तपाईँको चाहिँ के भने त्यो परिचय पत्र, र अर्को चाहिँ तपाईँको के पकेट क्षेत्र। प्रतिबद्धता पत्रमा किसान हक हित र अधिकारलाई सुनिश्चित गर्न राष्ट्रिय किसान आयोग गठन, भूकम्प प्रभावित क्षेत्रमा सहुलियत दरमा ऋण प्रदान र तालिम तथा अनुदान सहितको युवा लक्षित कार्यक्रम सञ्चालन गरिने प्रतिबद्धता समेत उल्लेख गरिएको छ। मन्त्रालयका सचिव उत्तम कुमार भट्टराईका अनुसार अहिले नै प्रतिबद्धता कार्यान्वयनका लागि 27 अर्ब कृषि मन्त्रालयमा र 20 अर्ब सिंचाइ मन्त्रालयमा रहेको बताउनुभयो। त्यस्तै भूकम्पबाट प्रभावित किसानहरूको उत्थानका लागि 4 अर्ब भन्दा बढी रकम विनियोजन भइसकेको मन्त्री गजुरेलले बताउनुभयो। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण दैनिक खाना पकाउने इन्धन अभाव भएको लगभग 3 महिना भइसक्यो। ग्यास पाउने आशा नै नरहेको अवस्थामा उपभोक्ताहरू मट्टीतेलको लाइनमा बसेको पनि धेरै दिन बितिसक्यो। सरकारले मट्टीतेल प्रदान गर्ने भनेको 7 दिन बितिसके पनि पाउने र नपाउनेमा अझै कुनै ठेगान नै छैन। एक रिपोर्ट। राजधानीमा यति बेला खाद्यान्न लगायत खाना पकाउने इन्धन ग्यास मट्टीतेलको लामो समयदेखि अभाव भएपछि बासिन्दाहरू अन्यलमा परेका छन्। उनीहरू केवल सरकारलाई गुहार्न बाध्य छन्। दाउरा प्रयोग राजधानीका लागि कुनै समाधानको उपाय भने होइन, त्यसकारण सरकारले कूटनीतिक रूपमा समस्या समाधान गर्नुपर्ने उनीहरूको आग्रह छ। सरकारले सकेसम्म हामीलाई सामान्य जनतालाई चाहिँ सुविधा दिनु पऱ्यो क्या। यो तपाईँको छ, यो अब यो नाकाबन्दी साकाबन्दी हामीलाई थाहा भएन क्या। हामी नेपालको जन हामी नेपाली भइसकेपछि सरकारले हामीलाई सुविधा दिनु पऱ्यो। सर यो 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 काम त सरकारको हो नि, हाम्रो होइन नि, हाम्रो आम जनताको होइन नि। सरकारले गर्ने कामहरू हो, सरकारले हामीलाई तेल दिनु पऱ्यो, यो दिनु पऱ्यो, ऊ दिनु पऱ्यो, ग्यास आयो रे भन्छ, मरतेल आयो रे भन्छ, हजुर कुद्नुपर्छ, बिहान 2 बजे 3 बजे उठेर कुद्नुपर्छ। त्यो भएर तपाईँको सकेसम्म सरकारले छिटो सरल तरिकाले यो समाधान गर्नु पऱ्यो क्या। सरकारले आज आइतबार मट्टीतेल दिने भनेको भए पनि पाउने नपाउने दुविधामा छन् सर्वसाधारण। राजधानीमा काम गरेर खाने समय मट्टीतेलको लाइनमा बस्नु परेको, त्यो पनि हप्ता दिनभन्दा बढी भइसकेको उपभोक्ताको गुनासो छ। जनताको घरमा यस्तो दुःख दिएछ, सरकारले पनि देखाएको छ नि त, जेको पनि लाइन बसेका छन् बिचरा दिन रात नभनिकन, कमाउन जाने कि लाइन बस्न जाने, तिनीहरूले के खायो होला नि त। कतिका बुढाबाडा बुढाखाडा मान्छे छन् होइन, सबैजनाले त्यो गाउँमा पनि माओवादीले दुःख दिएर सबै काठमाडौँ ओहिरेका, त्यसमाथि पनि फेरि भूकम्पले नि उनीहरूलाई दुःख दिएर सबै जाने काठमाडौँ ओहिरहेका छन्। कति समस्या छ, कति दुःख दिएको, गरेर खानु दिनभरि काम गरेर भरे खाने मान्छेले लाइन बस्न जान्छ कि काम गरेर खान्छ त। अभावसँगै बजारहरूमा महँगी र कालोबजारी मौलाउँदै गएको छ, जसका कारण बढी मारमा निमुखा र गरिब जनता परेका छन्। सहर बजारमा दाउरा प्रयोग गर्न असहज भएका कारण पनि सर्वसाधारणलाई कसरी छाक टार्ने भन्ने समस्या परेको छ। आज कति दिन भइसक्यो खै हामीले न मटेरियल पाउने न ग्यास पाउने न के पाउने, हामीले त केही पाएको छैन। भात खान नभए यहाँ खोइ जुलोमा भात पकाउने दाउरा छैन, के गर्नु हामी यहाँ त हेरेर के हेरेर बसिरहेको। भूकम्पले दिएको पीडा, छिमेकी राष्ट्र भारतले गरेको नाकाबन्दी र मधेसमा जारी आन्दोलन अब सर्वसाधारणले ठेक्न नसक्ने स्थिति उत्पन्न भएको छ। अब त सरकारको ध्यान जान ढिला भइसकेको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट योगेन्द्र तमाङको रिपोर्ट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क सहित अन्य 4 विकास ब्याङ्कहरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, एपेक्स डेभलपमेन्ट ब्याङ्क, इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क र सुप्रिम डेभलपमेन्ट ब्याङ्क मर्जर प्रक्रियामा जाने भएका छन्।
नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क एनसिसी र अन्य चार विकास ब्याङ्क एक आपसमा गाविदा ब्याङ्कको चुक्ता पुँजी 5.3 अर्ब रुपियाँ पुग्ने भएको छ। साथै पाँच ब्याङ्क गाभिएपछि कुल निक्षेप 47.70 अर्ब पुग्ने भएको छ भने कर्जा 37.81 अर्ब पुग्ने नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। पाँच ब्याङ्क गाभिने जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा पाँचै ब्याङ्कका प्रमुखहरूले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौतामा एनसिसी ब्याङ्कका व्यवस्थापन समितिका संयोजक लक्ष्मी प्रपन्न निरौला, इन्फ्रास्ट्रक्चरका अध्यक्ष इमान सिंह लामा, एपेक्सका अध्यक्ष विष्णु प्रसाद धिताल, सुप्रिमका अध्यक्ष चन्द्र प्रसाद वास्तुला र इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्कका माधव पन्तले हस्ताक्षर गरेका थिए। राष्ट्र ब्याङ्कले गत साउनमा मौद्रिक नीति सार्वजनिक गर्दै सबै ब्याङ्कहरूलाई पुँजी वृद्धि गर्न निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा दुई वर्षभित्र वाणिज्य ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब पुर्याउनु पर्ने उल्लेख गरिएको छ। मौद्रिक नीतिमा 2074 असार मसान्तसम्म राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले 2.56 अर्ब रुपियाँ, 4-10 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कहरूले 1.20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनु पर्ने व्यवस्था कायम गरिएको छ। साथै 1-3 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कहरूले 40 करोड रुपियाँ चुक्ता पुँजी कायम गर्नुपर्ने व्यवस्था कायम गरिएको छ। 14 हिमालयन व्हाइट वाटर च्यालेन्ज 2015 त्रिशुली नदीमा सम्पन्न भएको छ। चितवनको फिस्लिङमा आयोजित समापन समारोहमा प्रतियोगिताका विजयीलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सिज नाराले त्रिशुली नदीको फिस्लिङमा आयोजना गरेको कायाकिङ प्रतियोगितामा देश विदेशका गरी 65 जनाले सिनियर, जुनियर र महिला समूहमा प्रतिस्पर्धा गरेका थिए। कार्यक्रममा 16 देशका सहभागी तथा प्रतिनिधिहरूको सहभागिता रहेको जनाइएको छ। भूकम्पबाट प्रभावित नेपालको पर्यटन क्षेत्रलाई साविकमा ल्याउन र नेपाल सुरक्षित छ भन्ने सन्देश दिन कार्यक्रमको आयोजना गरिएको नाराका अध्यक्ष चन्द्रबहादुर दाहाल बताउँछन्। नेपालमा चाहिँ पर्यटन क्षेत्र सुचारू रूपले चलिरहेको छ, त्यसमा पनि विशेष गरी एडभान्स टुरिज्म क्षेत्रको चाहिँ राफ्टिङ अत्यन्त राम्रो तरिकाले सुरक्षित तरिकाले सरकारले ओपन गरेका 16 नदीमा राम्रो तरिकाले चाहिँ नेपालको चाहिँ राफ्टिङ सुचारू रूपले चलिरहेको छ र आम पर्यटन क्षेत्र नै सुचारू रूपले चलिरहेको छ भने गुड मेसेज पक्कै पनि दिन्छ। यस्ता प्रतियोगिताले नेपाली कायकहरूलाई विश्वस्तरको प्रतियोगितामा सहभागी हुन सहयोग गर्ने महिला कायक गोमा सुनवारको विश्वास छ। म चाहिँ नेपाली वुमेन प्याडलर हो। यो चाहिँ हिमालयन व्हाइट वाटर च्यालेन्ज 2015 र यो एभ्री इयर्स हुन्छ नेपालमा र यो इन्टरनेसनल कम्पिटिसन हो र म यहाँ जित्नकै लागि चाहिँ होइन तर म नेपाली वुमेन प्याडलर हो भनेर चाहिँ चिनाउन आएको। नेपालमा त खास छँदै छैन यस्तो प्याडलर किनकि मैले यो प्याडलिङ गरेकै सिर्फ नेपाललाई चिनाउन हो र मेरो लक्ष्य मेरो गोल्स भनेकै मेरो ओलम्पिकसम्म पुग्ने गोल छ। नेपालमा राफ्टिङका लागि विश्वस्तरका नदी रहेको र तिनको संरक्षण र सदुपयोग गर्न सकेमा यसबाट पर्यटन विकास र राष्ट्रिय प्रतिष्ठा बढ्ने बेलायती लेखक पिटर नोयल्स बताउँछन्। And they're people who've paddled in Nepal before, they've visited Nepal before, and they're coming back to express their confidence. I think next year is the year that you're really going to see a lot of new people who maybe haven't been to Nepal before, and they will come back, I don't doubt it at all. कार्यक्रममा राफ्टिङका लागि विश्वका 10 उत्कृष्ट नदीहरूमा नेपालका भोटे कोशी, त्रिशुली र कर्णाली नदी पर्ने हुनाले यी नदीको संरक्षण र सदुपयोग गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने पनि बताइएको थियो। सम्पदाका रूपमा स्थापित नदीहरूलाई संरक्षण गर्ने उद्देश्यले विश्वमा प्रचार गर्नुपर्छ भन्ने सन्देशका साथ आयोजित यस कार्यक्रमबाट क्यामेरामा केदार महर्जनका साथ म लालु भण्डारी। नेपालका लागि फिनल्यान्डका राजदूत योर्मा सुवान्तोले दार्चुलाको छापरीमा निर्माण भएको ग्रेभेटी गुड्स रोपवेको उद्घाटन गर्नुभएको छ। रोपवेको उद्घाटन राजदूत सुवान्तो, डोरीडारका उपमहानिर्देशक राजा कर्मचार्य र कृषि विभागका उपमहानिर्देशक सूर्य प्रसाद पौडेलले संयुक्त रूपमा गर्नुभएको हो। रोपवे उद्घाटन गर्दै राजदूत सुवान्तोले आफ्नो सुदूरपश्चिम भ्रमण अत्यन्तै फलदायी भएको बताउँदै नेपाल सरकार र परियोजनाको संयुक्त प्रयासमा भइरहेको कामको सराहना गर्नुभयो। रोपवे भइदियो भने त्यहाँका किसानलाई अब यो पहाडी ठाउँ भएको हुनाले अब त्यहाँ विभिन्न आवत जावतमा चाहिँ धेरै समय खर्चिने
अब त्यहाँबाट तरकारीलाई दुई तिन घन्टा हिँडेर चाहिँ तरकारी बजारमा पुऱ्याएर फेरि दुई तिन घन्टा मान्छेको चाहिँ आधा दिन त्यत्तिकै जान्छ। यदि त्यो ग्राभिटी रोपवे चाहिँ अब सञ्चालन भयो भने उनीहरूको त्यो समय बचत हुन्छ र त्यो समयलाई चाहिँ उत्पादनमा उनीहरूले गर्ने कृषि कार्यमा चाहिँ लगाउन पाउँछन्। ग्राभिटी रोपवे नहुँदा थोरै तरकारी उत्पादन गर्ने गरेको र बजारसम्म पुर्याउन दिनभरि लाग्ने गरेको बताउँदै स्थानीय महिलाहरूले रोपवे सञ्चालनमा आएपछि समयको बचत हुने गरेको स्मरण गर्दै एउटै सिजनमा तरकारीबाट 1 लाखदेखि 2 लाखसम्म आर्जन गरेको बताए। अहिले त उसो यहाँ बोकको ल्याउनु पुरा दिन लाग्छ, अप्ठ्यारो हुन्छ, बेलुका झलपट्टा घर पुगिन्छ, फाल्तु काम गर्दा टाइम नै फिनल्यान्ड सरकारको आर्थिक सहयोगमा सञ्चालित ग्रामीण जलस्रोत परियोजना तथा स्थानीय निकायको सहयोगमा सुदूरपश्चिममै पहिलो पटक करिब 40 लाखको लागतमा निर्माण गरिएको ग्राभिटी रोपवेको लम्बाइ 1236 मिटर लामो रहेको छ। जिल्ला कृषि विकास कार्यालय दार्चुलाको 23 लाख, जीविस दार्चुला ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना दोस्रो चरणको 9 लाख, अपी नगरपालिका दार्चुलाको 1,72,000 र स्थानीय जनश्रमदानबाट 5,28,000 लागतमा निर्माण सम्पन्न भएको हो। पर्वत जिल्लामा 90% भन्दा बढी जनतामा शुद्ध खाने पानीको पहुँच पुगेको छ। जिल्ला खाने पानी तथा सरसफाई डिभिजन कार्यालय पर्वतका अनुसार जिल्लाका 90.68% बासिन्दाहरूलाई खानेपानीको पहुँच पुगेको हो। एक रिपोर्ट। पर्वत जिल्लाका अधिकांश ठाउँमा खानेपानी योजना र पाइपबाट वितरित खानेपानीको पहुँच पुगेको छ। यस्ता योजनाहरूको नियमित मर्मत सम्भारको आवश्यकता भने रहेको खानेपानी तथा सरसफाई डिभिजन पर्वतका प्रमुख प्रेमप्रसाद डोटेलले बताउनुभयो। खानेपानीको पहुँच नपुगेको 8.32% जनसङ्ख्यामा खानेपानीको पहुँच पुर्याउन यस वर्ष खानेपानी योजनाहरू सञ्चालन गर्न लागि छ। ठुली पोखरी र होसराङदी गाविसमा लिफ्ट गरेर खानेपानी योजना लागू भएका छन्। उक्त योजनाका लागि 5-5 लाख रुपियाँ विनियोजन भएको छ। यो वर्ष खानेपानीको अभाव भएका र पानीको अभावमा बस्ती नै सार्नु पर्ने अवस्थामा रहेका गाविसमा 9 वटा योजनाको निर्माण हुने भएका छन्। तत्कालका लागि खानेपानी सङ्कट देखिएका होसराङदी, उराम पोखरा र शङ्कर पोखरी गाविसमा वर्षातको पानी सङ्कलन गर्ने आयोजनाहरू सञ्चालन हुने भएका छन्। त्यसका लागि 25 लाख रुपियाँ विनियोजन गरिएको डोटेलले बताउनुभयो। जिल्लाका अधिकांश क्षेत्रमा स्रोतको पर्याप्तता भएकाले खानेपानीको उति समस्या नभए पनि केही गाविसहरू जहाँ स्रोत छैन त्यस्ता ठाउँहरूमा भने अहिले पनि स्थानीयले घण्टौँ पिठ्यूमा पानी बोकेर पिउन बाध्य भएका छन्। अहिले पनि पर्वतको ठुले पोखरी, शङ्कर पोखरी, होसराङदी र शालिग्राम गाविसको छापामा खानेपानीको बढी सङ्कट रहेको छ। त्यस्तै उराम पोखराको भतेरपाटामा पनि खानेपानीको अभाव छ। त्यहाँका बासिन्दाहरू वर्षायामको पानी घैटामा सङ्कलन गरेर हिउँदमा पिउन बाध्य छन्। घैटामा सङ्कलन गरिएको पानीमा घामको किरण नपरेसम्म लामो समयसम्म पनि प्रयोग गर्न सकिने डिभिजन प्रमुख डोटेलले जानकारी दिनुभयो। तिनपटक सर्वे हुँदाखेरि तपाईँको हाम्रो 40,000 रुपियाँ खर्च पनि भइसकेको छ, होइन? अब अहिले लास्ट स्टेजमा आएर एनजिओको समय पनि सिद्धिसक्यो भन्ने कुरा आइरहेको छ। हामी चाहिँ अब व्यापक रूपमा देख्नुभयो, तपाईँहरूले टोयलेटहरू देख्नुभयो, खुला दिशामुक्त क्षेत्र घोषणा गरेर पानीको समस्यालाई समाधान नगरिकन यो घोषणा गरेर पुग्ने हो या कसो हो, होइन? यस विषयमा यो योजना हुन्छ हुन्न हामी अन्यलमा छौँ। र एउटा कुरा के पनि छ भनेदेखि, हामीले जुन बोकेर 2-3 घन्टा बोकेर खाइरहेको पानी छ, त्यो पानीको लागि अन्यत्र पानी लाने किसिमको सम्झौता भइसकेको छ। अहिले शङ्कर पोखरी, होसराङदी र उराम पोखराका 100 परिवार घैटेको पानी पिउन बाध्य छन्। पर्वत जिल्लामा खानेपानी निर्माण आयोजनाका लागि चालु आर्थिक वर्षमा 8,78,58,000 रुपियाँ बजेट भित्रिएको छ। जसमध्ये चालुतर्फ 9,10,000 र बाँकी 7,88,48,000 रुपियाँ पुँजीगत बजेट रहेको छ। चालु आर्थिक वर्षमा जिल्लामा थप 9 वटा नयाँ योजनाहरू परेका छन् भने एउटा वृहत फलेबास खानेपानी आयोजना समेत यसै वर्षदेखि निर्माण कार्य सुरु हुने भएको छ। नयाँ आयोजनासँगै पर्वतमा 48 योजना सुचारू हुने भएका छन्। यसअघि पर्वतमा 38 वटा खानेपानी योजना क्रमागत रूपमा निर्माणाधीन अवस्थामा रहेका छन्। News 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
अघिल्लो वर्षसम्म लामो समय लगाएर धानको दाई गरेका लमजुङका किसानहरू यस वर्षदेखि आधुनिक थ्रेसर मेसिनबाट धान चुट्ने र दाई गर्ने अभियानमा जुटेका छन्। गोरुको प्रयोग गर्दा धेरै खेताला लाग्ने र बढी खर्च हुने भएपछि किसानहरू नयाँ प्रविधितिर आकर्षित हुन थालेका हुन्। एक रिपोर्ट। गोरु र खेताला लगाएर धान दाई गर्दा बढी खर्चिलो भएपछि लमजुङका किसानहरू थ्रेसर मेसिन लगाएर धान दाई गर्नेतर्फ आकर्षित भएका छन्। कृषि क्षेत्रमा आधुनिकीकरणसँगै बाली भित्राएर दाई गर्ने काममा मेसिनको प्रयोग बढ्न थालेपछि यसबाट किसानको समय र पैसा समेत बचत हुन थालेको छ। थ्रेसरले नै धानको दाई गर्दा आधा खर्चमा उम्कने किसानहरूको भनाइ छ। अघिल्लो वर्ष धान थन्काउँदा 18,000 खर्च गरेका समय भन्ज्याङका कालो पण्डित छेत्रीले यस वर्ष 4,000 खर्च गरेर धान दाई गर्न सफल भएका छन्। यो गोरु ल्याउने पनि नपाइने, मान्छे पनि नपाइने, यसमा धेरै फाइदा हुने। यो दाई गर्दाखेरि लगभग धेरै होइन 17-18,000 लाग्थ्यो मेरो है, तर यो चाहिँ नि त्यही 2,000-4,000 भने क्या खेतबारीमै थ्रेसर मेसिन पुग्न थालेपछि किसान एकातिर हर्षित भएका छन् भने अर्कोतिर थ्रेसर व्यापारले ग्रामीण अर्थतन्त्रलाई सबल बनाएको स्वयं किसानहरू नै बताउँछन्। थ्रेसर मेसिन गाउँको कुना काप्चामा पुगेपछि गोरु लगाएर दाई गर्ने परम्परागत प्रणाली लोप हुँदै गएको छ। गोरुले 2-4 घण्टामा सिध्याउने दाई थ्रेसरले आधा घण्टामा सक्ने भएकाले यसतर्फ किसानहरूको आकर्षण बढेको हो। खेत खेतमा थ्रेसर पुगेपछि धान बटुले र घर ल्याउनु पर्ने झन्झटबाट मुक्ति पाएको र खेतमै दाई गर्न सजिलो भएको किसानहरूको भनाइ छ। थ्रेसर मेसिन राख्नेले किसानको खेतमै गएर थोरै धान लिएर दाई गर्ने गरेकाले यसबाट किसानको परिश्रमको बचत हुनुका साथै खर्चको समेत कम हुने गरेको किसानको भनाइ छ। धान चुट्नेदेखि दाई गर्ने जस्ता कामहरू एकै पटकमा गरिदिने भएपछि किसानहरू थ्रेसर मेसिनतर्फ आकर्षित भएका छन्। धान र गहुँको याममा जिल्लाका किसानहरूले तराईबाट थ्रेसर झिकाएर आफ्नो खेती थन्काउने गर्दछन्। मङ्सिर महिनामा 15-20,000 खर्च गरेर धान थन्काउँदै आएको लमजुङको बेसी सहर, सुन्दर बजार, मध्यबिन्दु, राइनस र करापु नगरपालिका क्षेत्रभित्र रहेका किसानहरूले अहिले 5-7,000 मात्रै खर्च गरी अन्न बाली थन्काएका छन्। इन्धन अभावका बेला थ्रेसर सञ्चालकहरूले प्रति घण्टा 4,000 रुपियाँका दरले रकम लिएर किसानहरूलाई सेवा दिँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। सुनको भाउ निरन्तर ओह्रालो लागिरहेको छ। अघिल्लो हप्ता पनि निरन्तर घटेको सुनको भाउ यो हप्ताको पहिलो दिन आइतबार पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आइतबार सुनको भाउ तोलामा 200 रुपियाँले सस्तो भएको छ। महासंघका अनुसार आइतबार सुन तोलाको 48,200 रुपियाँमा कारोबार भएको छ। यसअघि शुक्रबार सुनको भाउ तोलामा 48,400 रुपियाँमा कारोबार भएको थियो। सुनको भाउ घटेको दिन आइतबार चाँदीको भाउ भने स्थिर छ। महासंघका अनुसार चाँदी तोलाको 675 रुपियाँमा कारोबार भएको छ। यसअघि गत शुक्रबार पनि चाँदीको भाउ तोलाको 675 रुपियाँमा नै कारोबार भएको थियो। भारतको नाकाबन्दीका कारण लामो समयदेखि नेपाली शेयर बजारलाई निकै असर परेको देखिन्छ। साताको पहिलो दिन आइतबार नेप्से 21.24 अङ्कले घटेर 1022.77 अङ्कमा कारोबार भएको छ। नाकाबन्दीले पुँजी बजारलाई असर पारेको छ। लगातार पुँजी बजार घटेपछि लगानीकर्ताहरू निराश भएका छन्। अर्थमन्त्री विष्णु पौडेलले जारी गरेको श्वेत पत्र र नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनपछि केही लगानीकर्ता डराएका छन्। यसकै परिणाम स्वरूप नेप्से लगातार घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यही बेला ठूला लगानीकर्ता भने पर्ख र हेरेको अवस्थामा छन्। सकेसम्म यस्ता लगानीकर्ता शेयर होल्ड गर्न चाहिरहेको बजार विश्लेषकहरू बताउँछन्। आइतबार बजार 2% ले ओर्लिएको छ। साना लगानीकर्ता अहिले डराएर शेयर बेच्न थालेका छन्। कर्जा लिएर शेयर किन्नेहरू बढी डराएका छन्। यस्तै लगानीकर्ता अहिले शेयर बेच्न हतारिएका छन्। ठूला वाणिज्य ब्याङ्कहरू, इन्सुरेन्स कम्पनी र जलविद्युतको शेयर मूल्य घट्दा बजार यसरी झरेको हो। कारोबार रकम निकै बढ्यो। गत साताको औसत भन्दा करिब 10 करोड रुपियाँ बढेर 32 करोड रुपियाँको शेयर किनबेच भएको छ। जम्मा 5 कम्पनीको शेयर मूल्य मात्रै 1% भन्दा धेरैले बढेको छ। मूल्य घट्ने कम्पनी दर्जनौ छन्। 10 कम्पनीको शेयर मूल्य 5% भन्दा धेरैले घटेको छ। सबैभन्दा बढी इन्सुरेन्स समूहको शेयर मूल्य घटेको छ। यो समूहको 79 अङ्कले, होटल समूहको 33 अङ्कले, जलविद्युत समूहको 28 अङ्कले र ब्याङ्किङ समूहको 25 अङ्कले सूचक घट्यो। बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक।
इन्धन व्यवस्थापनलाई सहज बनाउन नेपाल आयल निगमद्वारा आइतबारबाट नयाँ योजना सुरु, इन्धन वितरणलाई पारदर्शी बनाइने। तराई मधेसमा जारी बन्द हडतालले खाद्य वस्तुका उद्योगहरू बन्द भएपछि खाद्यान्नको अभाव, बजारमा अभावसँगै कालो बजारी चर्कियो। उपभोक्ताहरूले मट्टीतेलको लाइनमा बसेको एक साता बितिसक्दा पनि मट्टीतेल पाएनन्। खाना पकाउने मट्टीतेलसम्म पनि नपाएपछि उपभोक्तालाई सास्ते। नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क सहित इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, एपेक्स डेभलपमेन्ट ब्याङ्क, इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क र सुप्रिम डेभलपमेन्ट ब्याङ्क मर्जर प्रक्रियामा। र आइतबार नेप्से 21.24 अङ्कले घटेर 1022.77 अङ्कमा कारोबार, सुनको मूल्य पनि निरन्तर घट्दै। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।